भिडियोको लिङ्क दिएको छु, हेर्नुहोला, लिङ्कमा क्लिक गर्नुहोला भिडियो लिङ्कमा। अनि इफ तपाईँले चाहिँ हेर्नु भएको छैन या यहाँ लिङ्क पनि तपाईँले क्लिक गर्न सक्नु भएन भने युट्युबमा जानुहोस्। आठौँ राष्ट्रिय पोसाक तथा टोपी दिवसको अवसरमा हार्दिक शुभकामना छ हजुरलाई। ए, आठौँ राष्ट्रिय पोसाक, थ्याङ्क यू सो मच है। मलाई चाहिँ थाहा दिनुभयो, मलाई थाहा थिएन आठौँ भनेर, र सबैलाई थाहा भयो अब चाहिँ आठौँ राष्ट्रिय पोसाक तथा टोपी दिवस। ह्याप्पी न्यु इयर पल्ला भन्नु सबैले। रुसा कार्की, निष्ठा मगर, सुन्दर सिलवाल, सबी थार, बिन्दा ठकुरी, ओके सबैलाई गुड मर्निङ पल्सर भन्नुहोस् टिकाराम काफ्लेले, गुड मर्निङ। सेन्ड्री दा, थ्याङ्क यू। कपिल अधिकारी, घामले गर्दा पल्दै तपाईँ मेरो बिक हो तपाईँले मेरो म्युजिक भिडियोमा एड गरिदिनु न अरे। मिङमा दोर्जी शेर्पा, हस् गीत छ भने मलाई वाट्सएप गर्नुहोस् या सेन्ड गर्नुहोस्, कतै मेसेन्जरमा भयो सेन्ड गर्दा हुन्छ। त्यसपछि अनि गीत राम्रो छ या टिम राम्रो छ भने त हामी काम गरौँ न है। अनि एक्लै हुँदा परदेशमा भन्ने गीतको बारे कुराकानी गरौँ है अलि एकछिन चाहिँ। यो गीत चाहिँ अब हुन्छ नि मेरो पनि एकदमै हुन्छ नि एउटा अलग प्रकारको गीत, स्याड सङ होइन, एउटा चाहिँ एउटा समसामयिक घटनामा आधारित गीत हो यो होइन। सबैको जीवनमा भोग्नु परेको एउटा दुःख पीडा होइन, जस्तो घर छोडेर नेपाल बाहिर जानुहुन्छ या बाहिरबाट चाहिँ नेपाल आउनुहुन्छ हुन्छ नि आफ्नो ए भाइ बाबु छ हाम्रो साल बाबु ए बाबु भाइको नाम साला बाबु हो बाबु नगर डिस्टर्ब हुन्छ बाबु ओके म के भन्थेँ अनि जस फ्यामिलीमा हरेक फ्यामिलीमा अलि हामी नेपालीको फ्यामिलीमा चाहिँ नेपालमा नेपालको सम्पूर्ण कुनै न कुनै फ्यामिलीमा चाहिँ एकजना फ्यामिलीको एकजना परिवारमा एकजना सदस्य चाहिँ विदेशी नै भएको छ नै होइन, लगभग 80%को। सो त्यही चिजलाई चाहिँ हामीले चाहिँ जुन भिडियोमा र अडियोमा चाहिँ देखाउने प्रयास गरेका छौँ बाबु एकछिन है हल्ला नगर। अनि त्यही भएर एक्लै हुँदा परदेशमा भन्ने गीत चाहिँ हामीले बनाएको छौँ र मलाई पनि अफर आयो। अनि कोरियामा हुनुहुन्छ हाम्रो सुरज सरोज सुब्बा सरहरू, सो उहाँहरूको गीत हो यो। अनि त्यसपछि नेपालमा चाहिँ हाम्रो वान अफ द हुन्छ नि राम्रो डिरेक्टर, नेपाली फिल्मको प्रोमोहरू जस्तो जति फिल्म पनि नेपाली फिल्मको प्रोमोहरू ट्रेलरहरू देख्नुहुन्छ उहाँ त्यो ट्रेलर काट्ने मान्छे चाहिँ साहिल खान हुनुहुन्छ। उहाँ साहिल खानकै डिरेक्सनमा यो भिडियो पनि बनेको थियो, डिरेक्सन भएको थियो।